सबै नमस्ते। कमन फाउन्डेसन प्राइभेट लिमिटेड को वेब पेज www.facebook.com/कमन फाउन्डेसन नेपालबाट म सन्तोष प्याकुरेल आज पनि तपाईहरुलाई कमन फाउन्डेसनको यो फेसबुक लाइभ सेसन लिएर म उपस्थित भइसकेको छु। विगतमा मैले धेरै टपिकहरुमा छलफल गरेको छु। यहाँहरुले सोधेको क्वेशनको पनि आन्सर गरेको छु। सबै सेसनहरुमा सके जति क्वेशनको आन्सर दिन नसके पनि तपाईहरुबाट यो लाइभ सेसन कम्प्लिट भइसकेपछि फेरि पनि तपाईहरुले आफ्नो मनमा जति पनि जिज्ञासाहरु छन् त्यो जिज्ञासाहरु तपाईले हामीलाई मेसेजमा लेखेर पठाउनु भएको खण्डमा हामीले त्यो मेसेज मार्फत पनि यहाँहरुलाई विभिन्न तपाईको क्वेशन्सहरुको आन्सर दिने क्रम जारी नै राखिराखेका छौं। अहिले सबैभन्दा पहिलो कुरा हामीले भर्खर यो हप्ताको एउटा डेभलपमेन्ट भनेको नेपालमा 12 को एक्जामिनेसनको रिजल्ट पब्लिश भइसकेको छ र धेरै विद्यार्थीहरू अहिले पनि मार्कसिट लिने पर्खाइमा हुनुहुन्छ। उहाँको ट्रान्सक्रिप्ट फाइनल ट्रान्सक्रिप्ट लिने पर्खाइमा हुनुहुन्छ र यो अवस्थामा उहाँहरूलाई अलिकति कन्फ्युजन पनि छ कि हाम्रो जुन ग्रेडिङ सिस्टम छ त्यो पहिलोचोटि नेपालमा यो लेटर ग्रेडिङ सिस्टम इम्प्लिमेन्ट भएपछि मेरो ग्रेडिङ कति आउने हो, कसरी आउने हो, अथवा चाहिँ म ए ग्रेडमा पढ्छु कि अथवा त्यसभित्र पनि रेन्ज अफ जुन पर्सेन्टेज जीपीए जुन छ त्यो कति आउँछ भन्ने कुराको कन्फ्युजनको बीचमै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। यहाँहरु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरु जसले 12 को एक्जाम पनि सफलतापूर्वक सम्पन्न गरेर पास गरिसक्नु भएको छ उहाँहरुलाई पनि धेरै धेरै बधाई छ र जसले पास विभिन्न कारणले गर्दाखेरि उहाँको आफूले चाहे जस्तो रिजल्ट आएको छैन उहाँहरुलाई निराश नभइकन फेरि प्रयत्न गर्न पनि मैले अनुरोध गरिराखेको छु। आज चाहिँ हामीले यो लाइभ सेसनमा स्पेसिफिकली जेनरल सब्जेक्ट्सहरुलाई मात्र कभर गर्नुको साटो हामीले यसलाई किन अलि बढी चाहिँ इन्फर्मेटिभ नबनाउने भन्ने हिसाबले हामीले विगत केही सेसनदेखि चाहिँ यसमा हामीले चाहिँ विभिन्न खालको टपिकहरु राखेर त्यो टपिकमा नै हामीले डिस्कसन गरेका छौं र यहाँहरुले हाम्रो फेसबुकको पेज मार्फत पनि थाहा पाइसक्नु भएको थियो। लगभग आज हामीले बिहान नै तपाईहरुलाई जानकारी पनि गराएको थियौं कि विभिन्न देशका कलेज तथा विश्वविद्यालयको बारेमा अथेन्टिक इन्फर्मेसनहरु सर्च गर्ने यहाँको जुन इच्छा हुन्छ त्यो धोको त्यसलाई पूरा गर्नको लागि कसरी चाहिँ मैले अथेन्टिक इन्फर्मेसनहरु सर्च गरेर निकाल्ने होला, विभिन्न देशका विभिन्न लोकेशन्सहरुका विभिन्न कन्ट्रीका विभिन्न स्टेटहरुको आफ्नै खालको एजुकेसन र त्यसको भित्र पनि डिफरेन्सिएसन अथवा डाइभर्सिफिकेसन अथवा विविधता रहने गर्छन्। विश्वका विभिन्न मुलुकहरु जहाँ संघीयताको बढी अभ्यासहरु भएको छ, जहाँ सिंगल एउटा कन्ट्री छ तर राष्ट्र एक छ तर राष्ट्रियता अथवा भनौं नेशनलिटी वाइज फरक फरक छ, चाहे त्यो यूएस भित्रका डिफरेन्ट फेडरल स्टेट्सहरु किन नहुन्, चाहे तपाईको यूके मै पनि एउटा नेसन छ तर त्यसभित्र अर्को 4 वटा नेसन छ, त्यसैगरी एउटै कन्ट्री छ अस्ट्रेलिया तर त्यसभित्र पनि विभिन्न स्टेट र टेरिटोरिजहरु छन्। त्यसैगरी क्यानाडा पनि एउटा कन्ट्री एउटा फेडरल कन्ट्री छ तर त्यसभित्र विभिन्न स्टेट्सहरु छन्। त्यसो भइसकेपछि एउटा फेडरल सिस्टम भित्र ओभरअल एजुकेसन सिस्टम, ओभरअल युनिभर्सिटी कलेजेसहरुको बारेमा इन्फर्मेसन्सहरु हुन्छ र त्यो इन्टिग्रेटेड रूपमा अथवा एकत्रित रूपमा इन्फर्मेसन हुँदै गर्दा यहाँहरुलाई कतिपय कुराहरुको कन्फ्युजन पनि त्यसले क्रिएट गर्न सक्ने रहेछ। त्यसले गर्दाखेरि मैले विभिन्न इन्टरनेटको विभिन्न सोर्सबाट रिसर्च गरिकन एउटा यस्तो किसिमको चाहिँ एउटै क्लिकबाट तपाईहरुले चाहे जतिको इन्फर्मेसन पत्ता लगाउन सक्ने गरी चाहिँ मैले एउटा कलेक्सन अफ वेबसाइट एड्रेसहरु मैले लेटेस्ट कलेक्सनलाई राख्ने प्रयत्न गरेको छु। मलाई लाग्छ त्यो तपाईहरुको लागि धेरै फ्रुटफुल हुन सक्छ भोलिका दिनमा। त्यसको लागि तपाईले
मेरो पर्सनल ब्लग छ www.santoshpyakurel.page.tl santoshpyakurel.page.tl मा गएर तपाईँले त्यो इन्फर्मेसन एब्स्ट्र्याक्ट गर्न सक्नुहुन्छ। त्यही भएर मैले आज सबैभन्दा टपिक नै राख्नुको कारण के थियो भन्दाखेरि हामी कन्सल्ट्यान्टहरूले तपाईँहरूलाई सकेसम्म तपाईँको उपस्थिति यदि हाम्रो अफिसमा हुन्छ भने अथवा टेलिफोनिक रूपमा सके जति भ्याए जति हामीले विभिन्न देशका विभिन्न एजुकेसन सिस्टमको बारेमा र त्यसभित्रका पनि विभिन्न स्टेटका एजुकेसन सिस्टमको बारेमा तपाईँहरूलाई सकभर जानकारी गराउँछौँ। त्यसका त्यहाँ एभाइलेबल युनिभर्सिटिजहरूका बारेमा जानकारी गराउँछौँ। ती जानकारीहरू कतिपय कुराहरू हामी जस्ता कन्सल्ट्यान्टले उपलब्ध गराएका सम्पूर्ण कुराहरू सही नहुन पनि सक्ने अवस्था हुन सक्ला, किनभने सबैको जिम्मा लिन हामी सक्दैनौँ। त्यस्तो अवस्थामा तपाईँलाई एउटा यस्तो टुल, यस्तो चाहिँ नि वेबसाइट, यस्तो ठाउँ, एउटा यस्तो प्लेस जहाँबाट तपाईँले एटलिस्ट 100 भन्दा बढी भनौँ, लेट्स से मैले कलेक्सन गरेको 112-13वटा होला विभिन्न एडुकेसनल साइट्सहरू, त्यसभित्र पनि स्टडीसँग रिलेटेड साइटमा तपाईँले यदि लिङ्क गर्न पाउनुभयो भने मलाई लाग्छ तपाईँले धेरै कुराहरू आफूले पनि रिसर्च गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ या अस्ट्रेलिया जान चाहनु भएको छ, या युके जान चाहनु भएको छ, या आयरल्यान्ड जान चाहनु भएको छ, या तपाईँ पोर्चुगल जान चाहनु भएको छ, जर्मनी जान चाहनु भएको छ, अस्ट्रेलिया जान चाहनु भएको छ, या अन्य विभिन्न देशहरू जान खोज्नु भएको छ, अर्जेन्टिना नै जान खोज्नु भएको छ फर एउटा कुरा मानौँ, अस्ट्रिया, बेल्जियम, ब्राजिल, लिथुआनिया, लाटभिया, नेदरल्यान्ड, मलेसिया, न्युजिल्यान्ड, नर्वे, पोल्यान्ड, पोर्चुगल, रसिया, सर्बिया, स्लोभाकिया, स्लोभेनिया, स्विडेन, टर्की, युक्रेन, स्विजरल्यान्ड, युके मैले अघि भनिसकेँ, युएस भनिसकेँ, लगायतका देशहरूको एउटा यस्तो अथेन्टिक साइट जहाँबाट तपाईँले ती कन्ट्रीका ती स्टेट हुन्छ। त्यसो हुँदै गर्दाखेरि तपाईँले चाहिँ अब अस्ट्रेलियाको ओभरअल एजुकेसन, त्यसका एजुकेसन स्टडिज, त्यसका एक्टिभिटिज, सोसल फिड, त्यसै गरी डिफ्रेन्ट इभेन्ट्सहरू, पपुलर त्यसका पेजेसहरू, डिफ्रेन्ट टाइपका क्वेसन्सहरू, एन्सर्सहरूको बारेमा तपाईँले जानकारी पाउनुहुन्छ भने त्यति मात्र होइन, अब त्यसैभित्र पनि तपाईँले यदि क्विन्सल्यान्डमा स्टडी गर्न चाहनु भएको छ, ब्रिस्बेनमा, केन्समा, टाउन्सभिलमा, सनसाइन कोस्टमा, गोल्ड कोस्टमा तपाईँले पर्टिकुलर गोल्ड कोस्टमा अध्ययन गर्न चाहिराख्नु भएको छ भने तपाईँले यो पेजमा गएर गोल्ड कोस्ट भन्ने साइटलाई तपाईँले राइट क्लिक गरेर तपाईँले ओपन इन अ न्यू विन्डो गर्नुभयो भने तपाईँले त्यहाँ स्टडी goldcoast.org.au को पेज खुल्छ। त्यसले गर्दाखेरि अब त्यहाँ स्टडी गोल्ड कोस्ट भनेपछि गोल्ड कोस्ट रिजनभित्र कस्ता कस्ता कलेजेस, युनिभर्सिटिजहरू छन्, स्टडी गर्न जाने हो भने के छ, त्यहाँका अपर्च्युनिटिज, त्यहाँका कल्चरल डाइभर्सिटिजदेखि लिएर विभिन्न कुराहरू तपाईँले त्यसमा एन्टर गर्न सक्नुहुन्छ। हो, यिनैसँग रिलेटेड स्टडी इन वेबसाइट हामीले तपाईँको माझ सम्पूर्ण स्टडी इन वेबसाइटको कलेक्सन र त्यसको लिङ्क मैले यहाँ मेरो वेब पेज मार्फत मैले प्रस्तुत गरेको छु। यसले तपाईँलाई विभिन्न कन्ट्रीभित्रका पनि स्पेसिफिकली डिफ्रेन्ट स्टेटको एजुकेसन, त्यसको एजुकेसनको फिचर, लिट्रेसी, त्यसपछि युनिभर्सिटिज, त्यहाँका चाहिँ प्राइभेट कलेजेस या डिफ्रेन्ट टाइप अफ टेक्निकल एन्ड भोकेसनल एजुकेसनलसँग रिलेटेड इन्स्टिट्युसन्सहरू र तिनीहरूका लिङ्कको बारेमा तपाईँले बुझ्न पाउँदाखेरि भोलि तपाईँलाई मानव अस्ट्रेलियाको हो भने अहिले तपाईँले जुन जिटिईको डकुमेन्टहरू प्रिपरेसन गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँले जुन किसिमको म अस्ट्रेलियन एजुकेसनमा एन्टर गर्न चाहन्छु भनेर तपाईँले लेख्नुहुन्छ, म अस्ट्रेलियाभित्र पनि आई वान्ट टु एन्टर इन्टु क्विन्सल्यान्ड भन्ने स्टेटमा एन्टर गर्न चाहन्छु भन्नुहुन्छ, अथवा त्यसभित्रको पनि कुनै पर्टिकुलर कलेजमा चाहिँ म पढ्न चाहन्छु भनेर भन्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई निकै इजी यसले गराउँछ। र अस्ट्रेलियन अहिले हाई कमिसनको पनि एउटै अब्जेक्टिभ छ कि कुनै स्टुडेन्ट मेरो कन्ट्रीमा पढ्न आउँदै गर्दाखेरि उसको चाहिँ एटलिस्ट उसको जेन्युन इन्टेन्सन देखिने क्रममा उसले त्यो पर्टिकुलर कन्ट्री अथवा मेरो कन्ट्रीको पर्टिकुलर स्टेटको एजुकेसनको सिस्टमको बारेमा
कति प्रपर नलेज उसले चाहिँ गेन गरेको छ, त्यसमाथि उसले कति रिसर्चमा उसले R&D वर्कमा कति चाहिँ उसले टाइम बिताएको छ भन्ने कुरा चाहिँ बुझ्न चाहने भएको भएर त्यो तपाईँलाई एसओपी लेख्न पनि र पर्सनल एउटा चाहिँ रिसर्च गर्नलाई पनि फाइदा हुन्छ। त्यसले गर्दाखेरि यहाँ अर्जेन्टिना, तपाईँको अस्ट्रेलिया या मेबी अस्ट्रिया, इभन अब जस्तो मैले यहाँ तल एउटा स्टडी इन अस्ट्रिया सम्बन्धी जस्तो अब तपाईँ कोही युरोप पढ्न जान खोज्नु भएको छ भने तपाईँले स्टडी इन अस्ट्रियाको चाहिँ studyinAustria.at भन्ने पेजमा तपाईँको अस्ट्रिया भन्ने कन्ट्रीमा क्लिक गर्ने बित्तिकै त्यो गएर ल्यान्डिङ हुने चाहिँ studyinAustria.net। अब यी सबै जति पनि स्टडी इन भन्ने वेबसाइट छन्, स्टडी इन क्यानाडा, स्टडी इन ओन्टारियो, स्टडी इन ओटावा, स्टडी इन ब्रिटिस कोलम्बिया, स्टडी इन अल्बर्टा, स्टडी इन नोभा स्कोटिया, स्टडी इन हेलिफ्याक्स, स्टडी इन सास्काचेवान, स्टडी इन म्यानटोबा, होइन, त्यसरी स्टडी इन चिली, चाइना, फिनल्यान्ड, होइन। अब इभन चाहिँ युएसका पनि कतिपय युनिभर्सिटी, युकेको युनिभर्सिटिजहरूको पनि युके स्टडी इन युके, होइन, त्यस स्टडी इन युके हामीले युनाइटेड किङडम हामीले क्लिक गऱ्यो भने study-uk.britishcouncil.org को पेज खोल्छ। त्यहाँ तपाईँले विभिन्न खालका स्कलरसिपदेखि लिएर विभिन्न खालको त्यहाँ चाहिँ आफ्नो फ्युचर कसरी सेक्योर हुनसक्छ, डिफ्रेन्ट स्टडी अप्सन्सहरू के हुन सक्छन्, तपाईँको प्लान्ड अकोमोडेसन अथवा स्टे कसरी गर्ने, डिफ्रेन्ट खालका लाइफ स्टुडेन्ट लाइफ एक्सपिरियन्स कसरी गर्न सकिन्छ, डिफ्रेन्ट एलुमिनी अवार्ड्सहरू के हुन्, यी सबै कुराहरूको लिङ्क चाहिँ तपाईँले त्यो मार्फत जान सक्नुहुन्छ। त्यसै गरी युएसए भित्र पनि, इभन युएसएमा पनि स्टडी इन क्यालिफोर्नियाको लागि तपाईँले पर्टिकुलरली एउटा क्यालिफोर्निया स्टेटमै पढ्न चाहनुहुन्छ भने क्यालिफोर्नियाकै तपाईँले पर्टिकुलर वेबसाइट खोल्न लाग्नुभयो भने studycalifornia.us। अब यो लिङ्क तपाईँले सर्च गर्नुको साटो मैले कलेक्सन गरेर राखिदिएको स्टडी इन वेबसाइट्सहरूको टोटल लिङ्क्समा तपाईँले 111वटा लिङ्क मध्ये ग्लोबल एस्पेक्टमा जुन कन्ट्रीले, जुन स्टेटले इन्टरनेसनल स्टुडेन्टलाई बढी अट्र्याक्ट गरिराखेको हुन्छ, ती सम्पूर्णको बारेमा एकदमै अथेन्टिक इन्फर्मेसन पाउन सक्नुहुन्छ। कन्सल्ट्यान्टले दिनुहुन्छ, हामीले दिइराखेका छौँ, र त्यो सँगसँगै एउटा भेरिफाएबल एउटा टुलको रूपमा चाहिँ यसलाई युज गर्नुभयो भने, र यो अभिभावकको लागि पनि एकदमै इम्पोर्टेन्ट छ, यो प्यारेन्ट्सको लागि, यो गार्जियन्सको लागि, यो स्टुडेन्ट्सको लागि, यो स्कलरसिप खोज्ने स्टुडेन्ट्सहरूको लागि, यो कन्सल्ट्यान्टको लागि पनि धेरै इम्पोर्टेन्ट टुलको रूपमा चाहिँ मैले यसलाई लिएको छु। त्यसले गर्दाखेरि स्टडी इन क्यालिफोर्निया भनेर तपाईँले अब क्यालिफोर्नियामा डिफ्रेन्ट एफिलिएटेड कलेजेस, युनिभर्सिटिजहरूको बारेमा यहाँ इन्फर्मेसनहरू छ, त्यो इन्फर्मेसनहरू यहाँबाट लिन सकिन्छ। त्यसै गरी अब मैले भने त्यसले गर्दाखेरि यी इन्फर्मेसन तपाईँहरूको लागि एकदमै इजी अभाइलेबल होस्, किनभने आजको दिनमा हामी सबै इन्टरनेटको एक्सेसमा छौँ, डिफ्रेन्ट सोसल मिडियाज पनि चलाइराखेका छौँ, होइन, डिफ्रेन्ट अब रिसोर्सहरू सर्च गरिराखेका छौँ। त्यो सर्च गर्ने रिसोर्सहरू गुगल या विकिपिडिया हुँदै गर्दाखेरि पनि यदि त्यो सर्च गर्ने पर्फेक्ट चाहिँ ल्यान्डिङ पेज यदि तपाईँले सम्बन्धित देशकै स्टेटले गभर्न गरेको निकायबाट आधिकारिक इन्फर्मेसन पाउन सक्नुभयो भने तपाईँको अझ बढी युनिभर्सिटी, कलेज अथवा कन्ट्री सेलेक्सनमा अझ बढी चाहिँ प्रपर तपाईँको त्यो सेलेक्सनमा तपाईँलाई प्रपर डिसिजन गर्नलाई तपाईँलाई हेल्प हुन्छ भनेर हो। त्यसले गर्दा म अघि भन्दै थिएँ युएसको पनि, जस्तो युएसको क्यालिफोर्निया स्टेटमा जान चाहनुहुन्छ भने यो क्यालिफोर्निया भन्ने क्लिक गर्नुहुन्छ, त्यो गएर ल्यान्डिङ हुँदाखेरि स्टडी इन क्यालिफोर्निया.us मा आइपुग्यो। त्यसै गरी अर्को तपाईँले स्टडी अब अलाबामामा कस्ता कलेजेस, युनिभर्सिटिजहरू छन्, कस्तो त्यहाँको एजुकेसन सिस्टम छ, कसरी चाहिँ त्यसलाई हामीले एक्सप्लोर गर्न सक्छौँ, होइन, विभिन्न खालका स्कलरसिपका अप्सन के छ, लाइफस्टाइलहरूका कुराहरू के छन् भनेर तपाईँ जान्न चाहनुभयो भने तपाईँले त्यो अलाबामा भन्ने सेन्टेन्सलाई तपाईँले त्यहाँ क्लिक गर्ने बित्तिकै त्यो तपाईँको गएर ल्यान्ड हुने भयो त studyalabama.us मा। अब त्यसमा गइसकेपछि त्यहाँ इभेन्ट्सहरू के छ, कन्ट्याक्ट गर्ने एड्रेस के छ, स्पोन्सर्स के छ, अबाउट अस भित्र इन्टरनेसनल स्टुडेन्टले गर्नुपर्ने कुराहरू, एजुकेसन बोर्डका कुराहरू, लाइफ कस्तो छ अलाबामाको भन्ने कुराहरू सबै आउँछ। यसले गर्दाखेरि यो कलेक्सन अफ स्टडी इन वेब पेजेस जसमा वर्ल्डका लगभग डिफ्रेन्ट कन्ट्रिजहरूका 112 भन्दा बढी, 110 भन्दा बढी वेबसाइटहरूको लिङ्क मैले क्रिएट गरिदिएको छु। त्यो चाहिँ
मेरै लागि पनि सर्च गर्नको लागि कतिपय कन्डिसनमा सजिलो हुन्छ, विद्यार्थी भाइ बहिनीहरूको लागि पनि ग्लोबल एजुकेसनमा एक्सेसको लागि यो सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले यो डेभलप गरिदिएको छु। त्यसले गर्दाखेरि कसरी इन्टरनेटमा सर्च गर्ने भन्दै गर्दाखेरि पहिलो कुरो, यदि तपाईँले मेरो वेब पेज यो www.santoshpakuril.page.tl मा पुग्न सक्नु भएन या त्यो चाहनु भएन भने पनि गुगलमा तपाईँले अथेन्टिक वेबसाइट जुन चाहिँ ल्यान्डिङ हुन्छ, जुन चाहिँ स्टडी इन वेबसाइट्स अफ डिफ्रेन्ट कन्ट्रिजहरू छन्, त्यसमा गएर इन्फर्मेसन लिनु भयो भने युनिभर्सिटिजहरू छँदैछन्, कहिलेकाहीँ युनिभर्सिटिज प्रोसेस बारेमा सर्च गर्यो, what are the methods to apply for the universities in particular region, particular states भन्ने कुराहरू पनि लगभग सम्पूर्ण युनिभर्सिटीहरू, सम्पूर्ण स्टडी इन वेबसाइट्सहरूमा लेखिएको भएको भएर तपाईँलाई एउटा कुनै पर्टिकुलर कन्ट्री, त्यसभित्रको कुनै पर्टिकुलर स्टेटको बारेमा जान्नलाई बढी महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले हामीले यो पेज डेभलप गरेको हो। र यहाँ मैले पहिलेदेखि पनि भनिराखेको थिएँ, विभिन्न खालका क्वेसन्सहरू, जिज्ञासाहरू पनि सोधिराख्नु भएको छ र मैले सम्पूर्ण कुराहरू अफलाइनमा पनि मेसेज गरिराखेको छु। यहाँ केही साथीहरूले मलाई गोविन्द पहाडीजीले लाइक गर्नुभएको छ, शरद अधिकारीजीले भेरी गुड भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। त्यसै गरी सागर शर्मा निराकारजीले भन्नुहुन्छ आयरल्यान्ड कस्तो देश हो भन्नुहुन्छ। अब यो एकदमै चाहिँ नि जटिल क्वेसन सोध्नु भएको, के हिसाबले कस्तो भन्नुहुन्छ भने एउटा चाहिँ डेभलप नेसन हो होइन, आइटीको लागि एकदमै राम्रो, 3 आइज भन्छ वर्ल्डमा, 3 आइज भन्दाखेरि आयरल्यान्ड पनि पर्छ होइन, आयरल्यान्ड, इजरायल एन्ड इन्डिया भन्छ, वर्ल्डका 3 आइज भन्छन्। आइटीमा एकदमै डेभलप गरेको एउटा चाहिँ सौम्य, शान्त र डेभलप देश हो, जहाँको पपुलेसन पनि एकदमै कम छ, एजुकेसन सिस्टम राम्रो छ। पछिल्ला दिनहरूमा लगभग 1-1.5 वर्ष चाहिँ आयरल्यान्डको भिजाहरू अलिकति टाइट भएको स्थिति थियो भने अहिले बिस्तारै चाहिँ भिजाजहरू अलिक नै राम्रै गरी विद्यार्थीहरूले पाइराखेको अवस्था छ। त्यसै गरी युएसएलाई भिजा नै दिँदैन भनेर लेख्नु भएको छ। अब यो भिजा दिन भनेर कुनै पनि कन्ट्रीले आधिकारिक रूपमा रोकेको, हामी कहीँको भिजा दिँदैनौँ भनेको छैनन्, तर चाहिँ भिजा दिने कुराहरूमा चाहिँ क्यालकुलेटिभ हुनु, जजमेन्ट हुनु होइन, त्यसै गरी चाहिँ त्यसको इन्फर्मेसनको बारेमा चाहिँ प्रपर जानकारी लिएर काउन्सिलरले डिसाइड गर्नु उहाँहरूको आफ्नो अधिकारको कुरा हो। र कुनै पनि देशको, हाम्रो अब नेपाली नागरिकलाई भिजा दिँदै नदिने भन्ने त्यस्तो खालका केही पनि कुरा नभएको भएर यसलाई चाहिँ अब मैले इस्यु बनाएन। र ज्ञानेन्द्र सुवेदीजीले भन्नुहुन्छ सर हङ्गेरीलाई भिजा रेट कस्तो छ, एम्बेसी डेट पाउँछ कि नै भन्नुहुन्छ। अहिले त अब हङ्गेरी अहिले बुझेँ हङ्गेरीलाई अलिकति डेट पाउन चाहिँ अहिले लागिराखेको छ, तर हङ्गेरीको पनि रिजेक्सनको रेट बढेको छ भन्ने कुराहरू चाहिँ हाम्रो साथीहरू जति पनि हङ्गेरीको काम गर्दै हुनुहुन्छ उहाँहरूबाट जानकारी प्राप्त भएको भएर चाहिँ केही अहिले लगभग यो केही एप्लिकेसन जो सेप्टेम्बरको इन्टेकमा भएका एप्लिकेसन्सहरूमा चाहिँ राम्रो भिजा भएन भन्ने किसिमको कुराहरू सुनिएको छ। अब त्यो स्टुडेन्टको ट्रेन्ड र स्टुडेन्टको प्रोफाइलमा पनि डिपेन्ड हुन्छ। प्रायः जसो जुनसुकै कन्ट्रीका स्टुडेन्ट पनि अलिकति बढी इलिजिबल स्टुडेन्ट्सहरू मेरो कन्ट्रीमा भित्रिउन्, राम्ररी पढुन्, राम्रा हुन्, डिसिप्लिन हुन् भन्ने किसिमको सोच अरू देशहरूले पनि राख्ने भएको भएर तिनै हिसाबले चाहिँ सोच बनाएको हो जस्तो मलाई लाग्छ। र त्यसै गरी मैले आज चाहिँ तपाईँलाई स्टडी इन वेबसाइट अराउन्ड द ग्लोबको बारेमा मैले भने, र हरेक देशमा आफ्नो कन्ट्रीको यदि इन्टरनेसनल एजुकेसनलाई उनीहरूले प्रमोट गर्न चाहेका हुन् भने तिनीहरूले, हरेक देशले आफ्नो कन्ट्रीको एउटा स्टडी इन वेबसाइट बनाएको छ। चाहे त्यो अस्ट्रेलिया हो भने स्टडी इन अस्ट्रेलिया, युएसए हो भने स्टडी इन युएसए, हङ्गेरी हो भने स्टडी इन हङ्गेरी, जर्मनी हो भने स्टडी इन जर्मनी लगायतका त्यस्ता लगभग 100वटा, त्यो पनि कन्ट्री मात्र होइन, कन्ट्रीसँग रिलेटेड कतिपय कन्ट्रीभित्रका स्टेट्सहरूको पनि स्टडी इन एडिलेड भने मैले, स्टडी इन ट्यास्मेनिया भने, स्टडी इन हावार्ड भने जस्तै त्यस्तो किसिमको वेबसाइटहरू पनि बनाएको छ। त्यस्तो इन्फर्मेसन चाहिँ तपाईँले त्यहाँबाट एफेक्ट गर्न सक्नुहुन्छ भन्ने किसिमको मैले तपाईँलाई जानकारी दिन चाहेँ। र फेरि पनि मैले यहाँहरूलाई एउटा के निवेदन गर्न चाहन्छु भने कमन फाउन्डेसन प्राइभेट लिमिटेड जो पुतली सडक कुमारी ब्याङ्कको अपोजिट लेन अथवा लेफ्ट साइडमा पर्छ, अपोजिट लेनमा लेफ्ट साइडमा पर्छ। हाम्रो फोन नम्बर 40106755 हो। मेरो आफ्नो कन्ट्याक्ट नम्बर 9845536915 हो। यहाँले
कमन फाउन्डेसनबाट यदि सेवा लिन चाहनुहुन्छ भने यहाँले आएर आफ्नो जिज्ञासा, आफ्नो इन्ट्रेस्ट, आफ्नो क्वालिफिकेसन अनुसारको कुन देश, कुन कन्ट्री, कुन के अरे कुन लोकेसन जाने भनेर यहाँले बुझ्न चाहनुहुन्छ भने यहाँले बुझ्न सक्नुहुन्छ। हामी यहाँहरूको सेवा दिन तत्पर छौँ। हामीले यो फेसबुक काउन्सिलिङ पनि हरेकको घर घरसम्म, हरेक परिवारका सदस्यहरूसम्म, अभिभावक तथा गार्जेन, आमा बुवा छोराछोरी सम्पूर्णसम्म पुगोस् र एउटा चाहिँ नि इन्फर्मेसनको यो संसारले सम्पूर्ण प्यारेन्ट्स र गार्जेन्सहरूलाई यथोचित इन्फर्मेसन प्रोभाइड गरेर भोलिका दिनमा कोही नठग्युन्, कोही चाहिँ अन्यायमा नपरुन्, विदेश जाने विद्यार्थीहरू सही गन्तव्यमा सुरक्षित साथ जान सकुन् भन्ने उद्देश्यले आफूले सकेसम्मको एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै यो कार्यक्रम सञ्चालन गरेका हौँ। यहाँहरूलाई लाग्छ यो फेसबुक लाइभ सेसन तपाईँको परिवारका सदस्य, तपाईँका छिमेकी नातागोताका मान्छेलाई काम लाग्छ भने उहाँहरूलाई सेयर गरिदिने, उहाँलाई मेसेज बनाएर पठाइदिनु होला। यो हाम्रो व्यक्तिगत काउन्सिलिङ मात्र, हामीले व्यक्तिगत आफ्ना लागि, आफ्ना विद्यार्थीका लागि हामी अफिसमै पनि काउन्सिलिङ गरिराखेका हुन्छौँ। यो सम्पूर्ण अभिभावक तथा विद्यार्थी जसले आफ्ना छोराछोरीको सुमधुर भविष्यको कल्पना गर्नुभएको छ र ती आफ्ना गइसकेका छोराछोरीले आफ्ना कतिपय कुराहरू पुरा हुन्, भविष्यका विभिन्न कुराहरू पाउन् र आफ्ना त्यसपछिका सन्ततिहरूलाई पनि, आफ्ना त्यसपछिका भाइ भतिजाहरूलाई पनि जान सहज होस् भन्ने सोच्नु भएको छ। उहाँहरूको लागि राम्रो होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। यहाँहरूको कुनै फिडब्याक छ, कुनै किसिमको चाहिँ प्रश्न छ भने मलाई अफलाइनमा पनि मेसेजमा गएर मेसेज दिन सक्नुहुन्छ। यहाँहरूको सदैव सल्लाह सुझावको पनि आशा गर्दछु। केही प्रश्नहरू छन् भने अहिले भर्खर प्रश्न आएको छ, न्युजिल्यान्डको भिसा रेट कस्तो छ भन्नुहुन्छ। यो न्युजिल्यान्डको भिसा रेट लक्ष्मीजी यो चाहिँ विद्यार्थीको प्रोफाइलमा भर पर्छ। विद्यार्थीको प्रोफाइल, उसको एकाडेमिक स्ट्याटस, उसले जेनेरेट गरेको फाइनेन्सियल कुराहरू, ती फाइनेन्सियल कुराहरूमा आम्दानीका कुराहरू, विभिन्न आम्दानी कुन कुन स्रोतबाट भएको छ, त्यसको जेनेरेट भएका हरेक चाहिँ नि आम्दानी जेनेरेट भएका कागजपत्रहरू, त्यसै गरी ब्याङ्कमा पनि नबिल अथवा एसबिआई ब्याङ्कमा भएको यदि लोन हो भनेदेखि लोन सँगसँगै केही 5-6 लाख रुपियाँ क्यास, र त्यो क्यास चाहिँ ओरिजिनल, जेन्युन र सेभिङ एकाउन्टको क्यास, कुनै नियमित स्रोतबाट आएको क्यास भन्ने देखाउन सकेको खण्डमा विद्यार्थीको भिसा लाग्ने चान्सेस बढी हुन्छ। त्यत्तिकै हतारमा सम्पूर्ण कुराहरू नमिलाइकन भएका कुराहरूको एरेन्जमेन्ट प्रपर भएन भने भिसा कुनै पनि देशको हुन सम्भव छैन। न्युजिल्यान्डको अझ त्यो त्यसरी अझ भन्ने हो भने निकै राम्ररी स्क्रिनिङ गर्ने, स्क्यानिङ गर्ने सिस्टमहरू हाई कमिसनरले गरिराखेको छ। त्यसले गर्दाखेरि द्याट अल डिपेन्ड्स अपन द स्टुडेन्ट है, र त्यसलाई फर्निस गरिदिने कन्सल्टेन्ट पनि हो। र आज यति भन्दै मैले आजको यो लाइभ सेसनलाई टुङ्ग्याउन चाहेँ। यहाँहरूको जुन समय दिनुभयो, यहाँहरूले जुन हेरिराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। र आगामी सेसनमा म क्वेसन एन्सर नै लिएर तपाईँहरूको प्रश्न र त्यस अनुसार आफूले आजको दिनमा बुझेसम्मका, जानेसम्मका जति पनि कुराहरू छन् ती सम्पूर्ण कुराहरू तपाईँहरूलाई बताएर केही न केही त्यसले गर्दा तपाईँलाई अब्रोड एजुकेसनको जर्नीमा केही हेल्प होस् भन्ने चाहना लिएर फेरि आउने वाचा गर्छु। अहिलेलाई यति नै। नमस्कार।